जाडो महिनामा या मौसम चेन्ज हुँदाखेरि रुगा लाग्ने गर्छ नि मान्छेहरूलाई, त्यही रुगाको एउटा प्रकार। रुगा लगाइने कुरामा चाहिँ दोषी भनेर ठानिएका मानिएका भाइरसहरू धेरै वर्ष अगाडि पत्ता लगाइएका हुन्। त्यहीमध्ये चाहिँ सबभन्दा बढी राइनो भाइरस अनि इन्फ्लुएन्जा भाइरस र कोरोना भाइरस, यसबाहेक पनि अरू पनि छन्, यी चाहिँ प्रमुखहरू। तीमध्ये चाहिँ कोरोना भाइरस अलिक कम हुन्छन् र कोरोना भाइरसबाट परम्परागत कोरोना भाइरसबाट लाग्ने रोगहरू चाहिँ जुन रुगाका लक्षणको रूपमा आउँछ त्यो चाहिँ कम हानिकारक मानिँदै आएको, तर अहिले देखिएको नयाँ खालको देखिएको अवस्था हो त्यसलाई चाहिँ अब COVID-19 भनेर, कोरोना भाइरस डिजिज 1919 भनेको 2019। कोरोना भाइरस त 1963 पत्ता लगाएको हो, अहिले चाहिँ यो नयाँ जिन आयो कि भन्ने चाहिँ अनुमान गरिएको छ। त्यो चाहिँ यस विषयमा अध्ययन चाहिँ हुँदैछ, अझै पनि कहाँबाट आयो कसरी आयो भन्ने विषयमा चाहिँ अध्ययन हुँदैछ। यो सुरुमा चाहिँ चाइनाको यो केन्द्रीय भूभाग हुबेई प्रान्तको यो राजधानी वुहानमा चाहिँ त्यो देखिएको यो गत डिसेम्बर महिनामा। यो चाहिँ अब सामान्यतः बाहिरी टेम्परेचरको कुरा गर्ने हो भनेदेखि जुन बेला मौसममा चाहिँ 14 डिग्री सेन्टिग्रेडभन्दा तल तापक्रम पुग्छ त्यो बेला चाहिँ चिसो बढी फिल हुन्छ मान्छेहरूलाई, र त्यसपछिका तापक्रमहरूमा यो बढी सक्रिय रहन्छ त्योभन्दा कमका तापक्रमहरूमा। अब मान्छेको शरीरको कुरा गर्ने हो भने मान्छेको शरीर त अब फरेनहाइटमा नाप्दाखेरि तपाईँको कति भनेदेखि 98.6 डिग्री फरेनहाइट, होइन सेन्टिग्रेडमा लगभग 37-37 डिग्री सेन्टिग्रेड मान्छेको शरीरको तापक्रम त्यतिमा कायम रहिरह्यो भनेदेखि यसले चाहिँ शरीरका जुन श्वास मार्ग श्वास प्रश्वास मार्गमा तापक्रम त्यति कायम रहिरह्यो भने यसले खासै काम गर्न सक्दैन भन्ने कुरा चाहिँ बुझिन्छ। जब हाम्रो तापक्रम ठेगानमा रहन्छ श्वास प्रश्वास मजाले चलिरहन्छ, श्वास फेर्न कुनै गाह्रो हुँदैन। यो चाहिँ अब हुँदै आएको हाम्रो व्यवहारमा देखिँदै आएको हामीले अनुभव गर्दै आएको विषय भयो, होइन त्यहाँदेखि यो तापक्रमको हिसाबले चाहिँ हाम्रो बडीको टेम्परेचर जुन शरीरको तापक्रम 98.6 डिग्री सेन्टिग्रेडभन्दा हामीले चाहिँ तलमाथि हुन दिनु भएन त्यस अवस्थामा। अब वातावरणको तापक्रम त जति पनि हुनसक्छ, पानी पऱ्यो भने घट्छ, घाम लाग्यो भने बढ्छ, वातावरणको तापक्रमसँग पनि यो सम्बन्धित त छ, तर गर्मी हुँदाखेरि पनि यसको सङ्क्रमण हुनसक्छ। रुखोकी वैशाख जेठमा पनि असार साउन भदौमा पनि लागेको देखिन्छ, त्यो चाहिँ शरीरको क्षमतामा भर पर्छ। हामीले शरीरको क्षमतालाई टगडा राख्यौँ भनेदेखि यो भाइरसको सङ्क्रमण हुने चान्स चाहिँ निकै कम हुन्छ। भाइरस आफैले मात्र केही गर्न सक्दैन, हामीले स्वागत गऱ्यौँ भनेदेखि ऊ चाहिँ मजाले आउने हो, होइन। कुनै पनि सर्वरोग लाग्नको निम्ति 3 कुरा पुरा भएको हुनुपर्छ, 3 कुरा एकै ठाउँमा मिलेको हुनुपर्छ। यो अङ्ग्रेजीमा एउटा फर्मुला छ यो स्वास्थ्य सम्बन्धी सर्वरोग लाग्नमा के कुरा हुनुपर्छ भन्ने कुरा एउटा फर्मुला छ, HAE भन्ने। एच भनेको होस्ट, होस्ट भनेको त्यो रोगलाई स्वागत गर्न तयार व्यक्ति, अनि ए भनेको एजेन्ट, त्यो रोगको एजेन्ट, होइन। अनि अर्को ई भनेको इन्भाइरोमेन्ट, वातावरण। यो 3 कुरा ठ्याक्क मिल्यो भनेदेखि रोगलाई स्वागत गर्न सक तयार भएर बसेको व्यक्ति पनि छ, रोगको एजेन्ट पनि छ, र वातावरण इन्भाइरोमेन्ट भनेको तापक्रमसहितको वातावरण पनि मिल्यो भनेदेखि अनि शरीरमा रोग उत्पन्न हुन्छ। अब यसमा मान्छेको हातमा के छ त भन्दाखेरि यो शरीरलाई अथवा आफूलाई रोगको स्वागत गर्न तयार बनाउने कि नबनाउने, या प्रतिकार गर्न तयार बनाउने या स्वागत गर्न तयार बनाउने, यो चाहिँ मान्छेको हातमा छ, हाम्रो हातमा छ। मान्छेले चाह्यो भनेदेखि रोगलाई प्रतिकार गर्न सक्छ,
र मान्छेले चाहेन भनेदेखि रोगहरूलाई स्वागत गर्न तयार हुन्छ। अधिकांश सबैजसो सर्वरोगको नियम यही हो। त्यहाँ यो डराउनु पर्ने कुरा, कुनै पनि सर्वरोग मलाई लाग्ला कि सर्ला कि भनेर डराउनु पर्ने विषय त्यस्तो होइन जसरी अहिले बुझ्ने गरिएको छ। कुनै पनि सर्वरोग, यो अहिले कोरोना भाइरसको मात्र COVID-19 को मात्र कुरा होइन, कुनै पनि सर्वरोग आएर झम्किने खालको बाघ भालु चितुवा या कुनै पनि जङ्गली हिंस्रक जन्तु होइन र यो दन्ते कथाको राक्षस पनि होइन। दन्ते कथामा राक्षसको चर्चा हुन्छ नि, हामी केटाकेटीमा जो सुन्दै आएका छौँ पढ्दै आएका छौँ अहिले दन्ते कथामा, त्यस्तो राक्षस पनि होइन। जुन मान्छेले स्वागत गर्न चाहन्छ त्यस कहाँ गएर बस्ने हो। स्वागत गर्न चाहने भनेको के हो? मन परी आहार गर्ने, मन परी विहार गर्ने, मन परी विचार गर्ने, आफ्नो शरीरलाई चाहिँ लथालिङ्ग बनाउने, शरीरको रोगसँग लड्ने जुन क्षमतालाई चाहिँ भटाभुङ्ग गर्ने मान्छेहरूमा चाहिँ सर्वरोग सर्ने गरेको देखिन्छ। हामीले चाह्यौँ भने यो सहज रूपले रोकथाम पनि गर्न सकिन्छ र लागिसकेपछि पनि कुरा बुझ्यौँ भनेदेखि सहजै रूपले यसबाट मुक्त हुन सकिन्छ। यो सुरुमा सामान्य रुघाकै रूपमा प्रकट हुन्छ अधिकांश त, जसरी रुघामा अब श्वास प्रश्वास मार्ग अवरुद्ध हुन्छ, सिँगान बग्छ, त्यसपछि अब त्यसको बेलैमा सही उपचार भएन भनेदेखि त्योभन्दा भित्र गएर घाँटी दुख्ने, खोकी लाग्ने, त्योभन्दा पनि अब त्यसको पनि बेलैमा सही उपचार भएन भने त्योभन्दा पनि भित्र गएर फोक्सो सुनिने अनि सासै फेर्न नसक्ने भएर मान्छे मर्ने त्यो अवस्था उत्पन्न हुन्छ। रुघा खोकीले विश्वमा वर्षेनी 2,90,000 650,000 मान्छे मरेको रेकर्ड रहेको छ। हरेक वर्ष यो भइरहेछ, अहिले पनि भइरहेछ। अहिले अरू सामान्य रुघा खोकीले यदि मर्यो भन्ने अरे त्यो प्रचार भएको छैन। अहिले कोभिड भाइरस सङ्क्रमण भएर दिनका दिन यति यतिजना मऱ्यो भनेर घन्टै पछि यहाँ अपडेट भइरहेछ। अहिले आजको रेकर्ड सुन्नुहुन्छ? अहिले भर्खरैको रेकर्ड होइन, भर्खरैको रेकर्ड 4 बजेतिरको रेकर्ड यसो हेरेको थिएँ मैले। आज 111,262 सङ्क्रमण भएछ जम्मा आजसम्ममा, यो डिसेम्बरमा पत्ता लगाएदेखि आजसम्ममा जम्मा यतिजनामा सङ्क्रमण भएछ। अनि त्यसमध्ये 6,874 मरेछ होइन, अनि 62,000 मान्छे सजिलै त्यसबाट पार भएछ होइन। अहिले 44,000 चाहिँलाई रोग लागिरहेको छ, 44,000 रोग लागिरहेको छ, त्यसमध्ये 5,000 चाहिँ अलि चर्को छ, अरू चाहिँ सजिलै मुक्त हुने क्रममा छन्। अब यो क्रिटिकल जो चर्को अवस्थामा पुगेकाहरूको सङ्ख्या चाहिँ अहिले हिजोभन्दा घटेको छ। हिजोसम्म 15% रोग लागेका जो अहिले निको हुन बाँकी मध्ये 15% चाहिँ चर्को अवस्थामा थिए भनेदेखि अहिले 13%मा त्यो झरेको छ। भनेदेखि यो अब हिजो र आजको तथ्याङ्क तुलना गर्ने हो भनेदेखि चर्कोपना कम भएर गएको देखिन्छ। यसमा हामी आत्तिएर डराउने काम गर्नु जरुरी कुनै पनि हालतमा जरुरी नै छैन। यो हालतमा मात्र होइन, आत्तियो भने त रोग प्रतिरोध क्षमता घट्छ, डरायो भने रोग प्रतिरोध क्षमता घट्छ। गर्नुपर्ने काम गर्नु पर्यो, गर्नु पर्यो के त भनेदेखि आफ्नो शरीरलाई ठिक तापक्रममा राख्नु पर्यो, आफ्नो शरीरको हालत ठिक गर्नु पर्यो। त्यसको निम्ति खानपिनमा मुख्य ध्यान दिनु पर्यो। यहाँ अब राज्यबाट प्रचार भएको छ तर खानपिनको कुरोमा कुरै आएको छ, हात नमिलाउनु मात्र भनिएको छ। हात त फोहोर भएपछि मात्र नमिलाउने हो नि त, सफा हात पनि मिलाउनै नपर्ने त होइन। मास्क लाउनु भनिएको छ, अब स्वस्थ मान्छेले पनि मास्क लगाएर जहाँ सबै ठाउँमा घरभित्र बस्दा पनि अथवा स्वच्छ वायुमा हिँड्दाखेरि पनि मास्क लगाएर हिँड्नु त जरुरी छैन। मास्क लगाएर हिँड्ने कहाँ त भनेदेखि जहाँ धुलो छ, धुवाँ छ, जहाँ चाहिँ रोगी मान्छे अगाडि छ, हाँस्यौँ गरिरहेको खोकिरहेको रोगी मान्छे अगाडि छ भनेदेखि 1 मिटरको रेन्जमा छ भने त्यस अवस्थामा मास्क लगाएर त्यो सिँगान र खगारको छिटाबाट बस्न सकिने हो होइन। अब हावामा हिँडिरहने ब्याक्टेरियालाई त हाम्रो यो चानचुने मास्कले छेक्दैन। अब यो यो अहिलेको कोभिड जो भनिएको छ 19 त्यो हावाबाट होइन,
खकार र सिङ्गानको छिटाबाट सर्छ भनेर विश्व स्वास्थ्य सङ्गठनले नै अगाडि ल्याइरहेको छ। त्यस कारण खकार र सिङ्गानको छिटा आफ्नो शरीरमा पर्न दिनु भएन। अब नाकमा पर्ने अवस्था, मुखमा पर्ने अवस्था छ भने त्यो मास्क लगाएर छोप्नु पर्यो। तर त्यो मास्क लगाएको लागि गरिरह्यो, सधैँ लगाएको लागि गरिरह्यो भने त्यही मास्कमै हावा गुम्सेर गुम्सेको हावा सास लिएपछि हाम्रो श्वास प्रश्वास मार्ग त्यसैबाट थप इन्फेक्सन हुन्छ। त्यहाँ मास्क चाहिँ सफा हुनुपर्छ। एकचोटि प्रयोग गरिसकेपछि फेरि त्यो दोहोऱ्याएर प्रयोग गर्नु हुँदैन, सफा गरेर मात्र प्रयोग गर्नुपर्छ या नयाँ मास्क प्रयोग गर्नुपर्ने हुन्छ। स्वस्थ मान्छेले स्वच्छ वायुमा हिँड्दाखेरि सामान्यतः मास्क प्रयोग गर्नु पर्दैन। घरभित्रै आफ्नो वातावरणमा रहँदाखेरि मास्क प्रयोग गर्नु पर्दैन। बिरामीसँगको सम्पर्कमा रहने मात्र प्रयोग गर्नुपर्छ। बिरामीले पनि स्वस्थ मान्छेसँग सम्पर्कमा आउने बेलामा मात्र मास्क प्रयोग गर्दा बेस्ट हुन्छ। त्यो गुम्सिरहनु जरुरी छैन, गुम्सेको हावा अझ खतरनाक हुन्छ, त्यस कारण गुम्सिरहनु हुँदैन। अब नेपाल हेर्नुहोस्, अब विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई उच्च जोखिममा राख्यो, मलाई हाँस उठ्छ के ए बाबा। नेपाल चाइनाको छिमेकी भयो, चिनको छिमेकी भयो भन्दैमा उच्च जोखिममा हुन्छ। चिनको पनि सेन्ट्रल पार्ट मध्य भागको हुबेई प्रान्तको राजधानी वुहान भन्ने सहरमा यो उत्पत्ति भयो। तपाईँको कति टाढा छ यो? हजारौँ किलोमिटर टाढा छ, हजारौँ किलोमिटर टाढा छ नेपालबाट। भनेदेखि यसरी आत्तिनुपर्ने जरुरी छैन। अनि वुहानमै के छ त हालत? वुहानकै हालत 1,10,00,000 वुहान भन्ने सहरमा छ, त्यहाँ 80,000 केही मान्छे मात्र बढीलाई यो सङ्क्रमण भएको छ, होइन? 1,11,09,000 मान्छेलाई सङ्क्रमणै भएको छैन भने यसरी डराउनु पर्ने कुरै होइन। सबैलाई खान हिँडेको यो दन्ते कथाको राक्षस होइन, होइन? चिडियाखानाबाट भागेर आएको सिंह पनि होइन, बाघ भालु पनि होइन, चितुवा पनि होइन। यो कुरो बुझ्नु पर्यो, सरकारले यो कुरा स्पष्ट गरिदिनु पर्यो। यो होइन, यसरी आत्तिनु जरुरी छैन। सन्त्रास फैलियो भनेर यहाँ चाहिँ घरबाटै ननिस्कनु भन्ने किसिमको सन्देश सरकारले फैलाउनु, यो कर्फ्यू आदेश जस्तो गरेर फैलाउनु जरुरी छैन। सरकारले जनतालाई ढाडस दिनु पर्यो, ए यसरी घर घरमा आएर खाना आउने होइन, ट्यापो ट्यापो आक्रमण गर्न आउने पनि होइन। आफ्नो आहार विहार विचारमा हेर विचार गर्यो भनेदेखि शरीरको रोग प्रतिरोध क्षमता तगडा रहन्छ। उचित आहार विहार विचार गर्नु पर्यो। हामीले प्रकृति प्रेमी समूहले भन्दै आएको कुरो के हो भनेदेखि, र सबै मान्छेले गर्नुपर्ने कुरो, सबै मान्छेको सरोवर चासो भएको विषय, आहार उचित गर्नु पर्यो, विहार उचित गर्नु, विचार उचित गर्नु पर्यो। यति गर्यो भने मान्छे सबै किसिमका रोगबाट अलग पनि रहन सक्छ, रोग प्रतिरोध क्षमता बढ्छ, र लागिसकेपछि पनि यो उचित आहार विहार विचार गर्यो भने रोग हटाउनु भनेको कुनै ठुलो कुरै होइन, होइन? मुटु रोगबाट बच्न सकिन्छ, प्रेसर रोगबाट बच्न सकिन्छ। अहिले विश्वमा सबैभन्दा बढी मान्छे मुटु र प्रेसरको रोगबाट मरिरहेछ। वर्षमा 1,76,00,000 बढी मान्छे मुटु रोग र प्रेसर रोगबाट मरिरहेछ, कार्डियो भास्कुलर डिजिज जसलाई भन्छ, त्यसबाट मरिरहेको छ। त्यस्ता रोगबाट त बच्न सकिन्छ उचित आहार विहार विचार गर्यो भने, तौललाई ठेगानमा राख्यो भनेदेखि, होइन? चिल्लो माछा मासु अन्डा दुग्ध पदार्थ मनपरी खाएन भनेदेखि, अब अहिले पनि यसमा माछा मासु अन्डा दुग्ध पदार्थ खायो भने चाहिँ जोखिम पर्छ, किनभने त्यो त्यसमा भएको चिल्लोले त्यसमा भएको बढी जुन मल अड्काउने किसिमका तत्त्वले शरीरमा विकार जम्मा गर्छ, जुन शरीरमा कफ रूपी विकार बढी जम्मा हुन्छ त्यही शरीरमा यस्ता रुगा लगाउने खालका श्वास प्रश्वास मार्गमा सङ्क्रमण गर्ने खालका भाइरसहरूले बास बस्छन्। भाइरसहरूले बास बसेपछि तिनीहरूले कोट्याएपछि हामीले थाहा पाउँछौँ, ए हाम्रो शरीरमा यस्तो भएछ भनेर। वास्तवमा अब त्यो विकार जम्मा भएर चाहिँ भाइरस आउने हो, भाइरस आएर विकार जम्मा हुने होइन, वास्तविकता चाहिँ यो हो, होइन? यो अब यो भाइरोलोजीको अध्ययन गर्नेहरूले, ब्याक्टेरियोलोजीको अध्ययन गर्नेहरूले पनि वास्तवमा यही कुरो भने, रोग चाहिँ भाइरस र ब्याक्टेरियाबाट भन्दाखेरि नि शरीरमा जुन वातावरण बन्छ तिनीहरूको लागि अनुकूल वातावरण, त्यसले गरेर रोग विकास हुने हो। अहिले पनि भनिएको छ नि एसिम्टोमेटिक भन्छ नि, एसिम्टोमेटिक उसमा भाइरस देखिएको छ तर सिम्टम केही पनि देखेको छैन, लक्षण केही पनि देखेको छैन। यसको के कारण के हो त भन्दा, उसको रोग प्रतिरोध क्षमता छ, रोगीसँग सम्पर्कमा गयो भाइरस देखियो,
उसको शरीरमा भाइरस त आयो तर भाइरसले केही पनि गर्न सकेन, उसँग केही पनि सिम्टम छैन भने उसले रोग प्रतिरोध क्षमता कायमै राख्यो भनेदेखि उसलाई रोग लाग्दैन, भाइरस केही समयपछि आफ्नो बाटो लाग्छ। यो हो अवस्था। त्यस कारण भाइरस लाग्दैन रोग लाग्ने होइन, रोग प्रतिरोध क्षमता तगडा भयो भने रोग लाग्दैन। त्यसरी अत्तिनुपर्ने जरुरी नै छैन, म कमन सेन्सको भ्यू पोइन्टबाट भन्छु, होइन हरेक व्यक्तिसँग कमन सेन्स छ नि। ए बाबा, नेपालमा आजसम्म एकजना मान्छे, नेपालभित्र एकजना मान्छेलाई यो सङ्क्रमण भएको छैन, एकजना मान्छे मरेको छैन। यस्तो सङ्कटकालको जस्तो अवस्था ल्याउनु जरुरी छैन, यो सरकारले उचित व्यवस्थापन गर्नु पर्यो, होइन? अहिले स्कुल बन्द गरेर आवागमन बन्द गरेर यो सबै गर्न जरुरी छैन, यद्यपि यसो गर्यो भनेर विश्व स्वास्थ्य सङ्गठनले यहाँ प्रशंसा गरेको अवस्था छ, तर यसो गर्नुपर्ने युक्तिसङ्गत चाहिँ म देख्दिनँ। विचार गरेर हेरियोस्, यसरी गर्नुपर्ने अहिले अवस्था छैन, बरु रोग प्रतिरोध क्षमता बढाउनको निम्ति के गर्नुपर्छ त्यो कुरा, उचित आहार विहार विचार भनेको के हो, कसरी गर्ने भन्ने कुरा चाहिँ प्रचार गरेर सबै किसिमका सङ्क्रामक र नन यो सङ्क्रामक नभएका, जो सङ्क्रमण नहुने भनिएका तर विश्वव्यापी भइरहेका मुटु रोग, क्यान्सर, होइन, बाथ, दम, डायबिटिज, यी सबैबाट मुक्त कसरी हुने भनेर चाहिँ सरकारले चाहिँ अभियानै चलाउनु पर्छ, जसरी अहिले अभियान चलाएको छ, होइन? जसरी अभियान चलायो नि, अभियान चलाउनु त राम्रो हो, तर यो अभियान यस्तो किसिमको अभियान भयो कि अहिले आतङ्क मच्यो, सरकारकै सूचनाबाट पनि आतङ्क मच्यो। त्यस कारण सरकारले पुनर्विचार गर्नुपर्छ यो विषयमा। यसरी आतङ्क मचिने किसिमले सूचना प्रवाहित गर्नु हुँदैन, जनतालाई आश्वस्त पार्नुपर्छ, यो राक्षस होइन है, बाघ भालु होइन है भनेर। अब यसो भन्दाखेरि फेरि आरोप आउने सम्भावना पनि छ, होइन? अब मान्छे हुलमा गयो भनेदेखि जमघट गरेर कार्यक्रम भयो भने एकजनालाई मात्र रोग लायो भने पनि ल यसले गरेर रोग लायो भन्ने आरोप आउने पनि सम्भावना छ। अस्ति एउटा समाचार पढेको थिएँ मैले, एकजना जिम्मेवार राज्यको जिम्मेवार निकायको जिम्मेवार पदाधिकारीले भन्नुभयो अरे, अब कसैलाई यो सर्यो भने महामारीको रूपमा फैल्यो भने जिम्मेवारको त, त्यस कारण घरैमा बस्ने, तातो पानी खाने भनेर चाहिँ समाचार प्रसारण भएको देखियो। ए बाबा, रोग लाग्छ भनेर हामीले केही नै नगर्ने, उचित आहार विहार विचार गर्ने, गर्नुपर्ने काम खुरु खुरु गर्ने, यो अभियानको रूपमा जानुपर्छ, होइन? अब मान्छे त हरेक विषयमा मरिरहेछन् नि, मर्यो भन्दैमा अब रोड एक्सिडेन्टले मान्छे अब यसले भन्दा कयौँ गुणा बढी मरिरहेछ, लाखौँ मान्छे मरिरहेछ हरेक वर्ष रोड एक्सिडेन्ट, मतलब सडक दुर्घटनाले लाखौँ मान्छे मरिरहेछ। के सडकमा गाडी नै चलाउनु बन्द गर्ने हो त? गाडी ध्यानपूर्वक सचेततापूर्वक चलाउनु पर्यो, यो अभियानमा पो लानु पर्यो त, कामै नगरिकन यो यस्तो आतङ्कको स्थिति सिर्जना गर्नु जरुरी छैन भन्ने म अनुरोध गर्न चाहन्छु। जनता आतङ्कित हुनु जरुरी छैन, उचित आहार विहार विचारले सजिलै रोकथाम हुन्छ र यसबाट सजिलै मुक्त हुन सकिन्छ भन्ने चाहिँ यो सबैले बुझ्नुपर्छ र सरकारले बुझाउने काम गर्छ।